नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषय वस्तुमा आधारित भएर फरक फरक प्रसङ्गमा कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक प्रसङ्गमा कुराकानी गर्न जमर्को गरिरहेका छौँ। खास गरी सङ्घीयता लागू भएपछि देशमा स्थानीय तहको निर्वाचन भएको दोस्रो चरणको निर्वाचन भएको पनि करिब 2 महिना बितिसकेको छ। स्थानीय तहको निर्वाचनमा स्थानीय तहमा विकास र समृद्धिको निम्ति र स्थानीय तहमा रोजगारी, शिक्षा, स्वास्थ्यको लागि धेरै मानिसहरूले आशा गरिरहेका छन्। नयाँ जनप्रतिनिधिहरू मार्फत धेरै ती आशाका त्यान्द्राहरू झुडिरहेका छन्। ती आशाका त्यान्द्राहरूलाई नयाँ जनप्रतिनिधिले के कति पुरा गर्नुहुन्छ भन्ने अझै हेर्न नै बाँकी रहेको छ। उहाँहरूको कार्यशैली अहिले अगाडि बढिरहँदा केही गर्नुहुन्छ कि भन्ने पनि आशा जागिरहँदा कतै पहिलेकै जस्तो अवस्था हुने हो अथवा फरक हुने हो भन्ने कुरामा हामीले अहिले नै आकलन गर्ने त्यो अवस्थामा रहेका छौँ। आज हामी सोही विषय वस्तुमा आधारित भएर स्थानीय तहका जनप्रतिनिधिसँग कुराकानी गर्ने जमरहेका छौँ। आज हाम्रो स्टुडियोमा गैढवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सुरेन्द्र सर, स्वागत छ यहाँले कार्यक्रममा। धन्यवाद। स्थानीय तहको निर्वाचन भएपछि अहिले करिब 2 महिना तपाईँ निर्वाचित भइसकेको छ। यस बीचमा विभिन्न बधाई खाँदै र विभिन्न चाहिँ बजेट निर्माणका ती कार्यक्रमहरू गर्दै अगाडि बढ्नुभयो र बजेट पनि सार्वजनिक गरिसक्नुभयो। त्यो स्थानीय तहको निर्वाचनमा पहिलोपटक जुन निर्वाचित भइरहँदा र 2 महिनाको पिरियडमै यति धेरै काम गर्दा कति अप्ठ्यारो महसुस भएको छ कि? अब निर्वाचनपछि जब निर्वाचन भयो, हामी निर्वाचनमा जितिसकेपछि हामी अब यो ठाउँलाई केही गर्नुपर्छ भनेर लागि र त्यही अनुसार हामीले धेरै कामहरू पनि गरियो। जस्तै विकासका योजनाहरू पनि हामीले गर्नुपर्ने हुन्छ र नयाँ परिवर्तन जुन इच्छा आजका जनताले जुन चाहना राखेका छन्, गैंडावासीले केही परिवर्तन हुन्छ भन्ने सोचका साथ हामीलाई अगाडि बढाएका छन् र हामीले गैंडालाई केही परिवर्तन गर्नुपर्छ भनेर त्यही मान्यता मूल्यका साथ हामी अगाडि बढेका छौँ। र अब यो कामको दौरानमा अप्ठ्यारो सजिलो हुने कुरा एउटा जिम्मेवारी पदमा भइसकेपछि हुन्छ र सबै कामलाई सहज रूपमा र सरलीकरणमा लैजाने सोचका साथ लाग्नुपर्छ, अवश्य पुरा हुन्छ। आज त्यही अप्ठ्यारो आउँछ र त्यही अप्ठ्यारोको चुनौतीको पार अथवा सामना गर्न सक्छु भन्ने दृढ इच्छा शक्तिले तपाईँ चाहिँ निर्वाचनमा हमेर जित्नु भएको हो भन्ने तपाईँलाई लागेको छ? एकदम अवश्य नै त्यही हो। अब हामी सजिलो हुन त हाम्रै व्यवसाय व्यापारहरू थियो, आनन्द हुन्थ्यो नि त। तर जनताकै समस्यालाई हामी सुल्झाउँछौँ, जनतालाई विकास गर्छौँ, जनतालाई परिवर्तन गर्छौँ भनेर आइसकेपछि त बाधा अवधान अप्ठ्यारो उकाली ओह्राली त अवश्य हुन्छ। तपाईँ निर्वाचित भएको 2 महिना पनि भइसके। गत 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि जुन प्रतिस्पर्धी हुनुहुन्थ्यो र अहिले त्यतिखेर तपाईँ चाहिँ पराजित हुनुभयो र अहिले चाहिँ तपाईँ चाहिँ आफ्नो जित निकाल्नु भएको छ। यद्यपि गैढवा गाउँपालिका रूपन्देही जिल्लाको एउटा पश्चिम क्षेत्रको एउटा अलिकति पछाडि पारिएको ठाउँ हो, जहाँ चाहिँ विभिन्न धर्म संस्कृतिका, विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। त्यहाँको समग्र विकासको अहिलेको अवस्था कस्तो छ? अब अहिलेको अवस्था भन्दा अब यो त्यहाँ सबै जातिका सबै धर्मका व्यक्तिहरू गैंडामा हुनुहुन्छ र पहिलाको अवस्थामा जुन गैंडाको अवस्था छ, कञ्चन सैना महिनाको नाम लिएर गैंडावाला अझ पछि परेको अनुभव हुन्छ। त्यो अनुभव अब हुँदैन। गैंडामा पनि परिवर्तन हुनुपर्छ, गैंडाले पनि परिवर्तन गर्न सक्छ। सैना महिना कञ्चनको नाम किन अब गैंडाको नाम आउनुपर्छ भनेर हामी लागेका छौँ। यसमा चाहिँ हामीले एकदम ध्यान केन्द्रित गरेर अब यो समाज परिवर्तन हुनुपर्छ। समाजमा धेरै जसो हामी मधेसी मूलका छौँ, अनि मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, अनि अरू जातका पनि हुनुहुन्छ, उहाँ कोही एकदम दलित जातका हुनुहुन्छ। उहाँहरूलाई हामी त यसै सक्षम छौँ। हामी उहाँहरू जो पीडित हुनुहुन्छ, वास्तविक जो त्यहाँको पीडित छ, एउटा नागरिकता समस्या ठुलो छ गैंडवा गाउँपालिकामा र जुन किसिमले विकास हुनुपर्ने हो, माथिल्लो समुदायभन्दा तल्लो समुदायका
व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि जीवन स्तर उकास्नुपर्छ, स्वरोजगार बनाउनुपर्छ भन्ने सोच चाहिँ हामीमा छ र हामीले आफ्नोभन्दा नि उहाँहरूको परिवर्तन गर्न र भोलि गैँडवालाई परिवर्तन गराएर गैँडवाको कोल्टो फेर्ने हो भने पहिला उहाँहरूलाई परिवर्तन गराउन अवश्य पर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँले जुन एउटा धरातलमा गएर विकास गर्नुपर्छ, जहाँ पिछडिएको क्षेत्र जुन गैँडेवामा छ, त्यो पिछडिएको क्षेत्र, त्यो दलित बस्ती अथवा त्यो भूमिहीन सुकुम्बासीहरूको निम्ति काम गर्छु भनेर जुन तपाईँको ती घोषणा पत्रहरूमा पनि सार्वजनिक गर्नुभयो, यद्यपि तपाईँले भने जस्तो काम गर्न त्यति सहजता छैन होला नि? काम त्यही त मैले पहिला नि भनिसकेँ, आफ्नो काम गर्न सजिलो छ, तर यो समाजलाई परिवर्तन गर्छु भनेपछि अलिकति बाधा व्यवधानहरू उकाली ओह्राली त हुन्छ, कठिन नै छ। तर पनि हामीले गएर हाम्रा नीतिहरूले हामीले जुन लक्षित वर्गलाई हालेर निम्न वर्गका लक्षित गरेर हामीले ती कार्यक्रमहरू ल्याएका छौँ र हामी गएर परिवर्तन गर्नुपर्छ, विकास हुनुपर्छ भनेर हामीले आफ्ना नीति तथा तर्जुमाहरू कार्यान्वयनमा मिसाएका छौँ। कति दलित बालबालिकाहरू जो छन् उहाँहरूलाई पनि पढाइ छ र मैले आफ्नो सेवा सुविधा तलबहरू मैले के गरेको छु भने आफ्नो एउटा कोषमा अहिले पनि मेरो 1-2 महिनाको जुन कोष आएको छ, म ब्याङ्कमा 1 रुपियाँ पनि चलाएको छैन। जुन ब्याङ्कमा गएको छ त्यसलाई राखेको छु। भोलि त्यो रकम अलि ठुलो एमाउन्टमा भइसकेपछि त्यो रकमले गरिब एउटा स्कुलमा अक्षय कोष खोलेर गरिब विद्यार्थीहरूलाई पढाउनुपर्छ। त्यसको एउटा अक्षय कोषबाट आएको ब्याजले गरिब मेहनत जेहेन्दारहरू पढ्नुपर्छ भन्ने सोचले मैले आफ्नो तलब पनि त्यहाँ लगाउने घोषणा गरेको थिएँ चुनाव अगाडि पनि। र अहिले मैले आफ्नो जुन पद ग्रहण गर्दाखेरि एउटा गैँडामा अनाथ बालबालिकाहरू जसका अभिभावक हुनुहुन्न उहाँहरूलाई गैँडाले सम्पूर्ण खर्चले 12 क्लाससम्म ब्याचलरसम्म पढाउँछ भन्ने कुरा पनि हामीले घोषित गरेका छौँ र त्यस्ता बालबालिकाहरूको पहिचान हामीले स्कुलबाट गाउँ समाजबाट पनि गरेका छौँ र उहाँहरूलाई यो पढाइको लाग्ने सम्पूर्ण खर्च गैँडा गाउँपालिकाले नै बेहोर्नेछ। हजुर, यद्यपि तपाईँले यो भनिरहँदा जुन आफ्नो पारिश्रमिक पनि एउटा शिक्षामा लगानी गर्छु भनेर एउटा यो सकारात्मक कदम पनि हो, तथापि त्यहाँ शिक्षाको अवस्था पनि अत्यन्त लथ्यालिङ्ग भन्न मिल्ने अवस्थामा छ। जुन त्यो अवस्थामा छ, अझै पनि विद्यार्थीहरू विद्यालयको पहुँचबाट बाहिर हुनुहुन्छ। धेरै विद्यार्थीहरू विद्यालय जाने उमेरमा चाहिँ विभिन्न खेतमा जाने अथवा विभिन्न चाहिँ बाटोहरूमा चाहिँ माग्न हिँड्ने, यो विविध समस्या छ। त्यसलाई चिर्नको निम्ति अब यो शैक्षिक जुन क्षेत्रलाई सुधार गर्नको निम्ति कस्ता रणनीति बनाउँदै हुनुहुन्छ अथवा बनाउनु भएको छ? यो समस्या एकदमै गैँडा गाउँपालिकाको सन्दर्भमा एकदमै ठुलो समस्या हो। कतिजना विद्यार्थीहरू स्कुल जाने बेलामा भैँसी चराउन जाने, अब आर्थिक अभाव पनि छ, प्यारेन्ट्सले पढाउन नसकेको हुन्छ, उहाँहरू चाहिँ गेम खेल्न जाने, कोही त अब जानी पनि बिग्रिनु भएको छ। र त्यो एउटा जनचेतनाको कमी जस्तो पनि लाग्छ मलाई। जनचेतनाको कमी हो त्यसको। अब चाहिँ हामी विद्यार्थी स्कुलमा छोरी ठुलो भइसकेपछि ठुली भई यति 10 क्लास पढी पुग्छ भनेर कलेजहरू नपढाउने चलन छ। अब चाहिँ पढाउनुपर्छ। हाम्रा गाउँका चेलीबेटी पनि अगाडि बढ्न सक्छन्। त्यसमा अरू सङ्घ संस्थाहरूले पनि राम्रो भूमिका खेलिराखेका छन् र अब हामीले जनचेतनादेखि लिएर पढाउने र स्कुलको शैक्षिक सुधारको गर्नुहुन्छ भने एकदम वास्तवमा दयनीय छ। र मेरो सोच शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन, हामी पहिला शिक्षालाई एकदम जोड दिएका छौँ। हामीले प्राथमिक रूपमा पनि राखेका छौँ शिक्षालाई। शिक्षा नभइकन केही हुँदैन। शिक्षामा हामी परिवर्तन, ठुलो आमूल परिवर्तन गर्नुपर्छ भनेर म आएका केही समयमै म प्रत्येक दिन प्रत्येक स्कुलमा अनुगमन पनि गएँ। त्यहाँ टिचरहरूको ड्रेस छैन, विद्यार्थीको ड्रेस छैन। मैले उहाँहरूलाई केहीहरू अनुरोध पनि गरेँ। जब टिचरले ड्रेस ल्याएर आउँदैन, जसले भत्ता पाएको छ ड्रेस भत्ता, त विद्यार्थीले कहाँबाट ल्याउँछ?
उहाँहरूलाई सिकाउन नि तपाईँहरू आउनुपर्छ, ड्रेसमा आउनुपर्छ भनेर लगभग अलिकति एउटा माहौल अब पढाइ हुनुपर्छ। टिचरहरूमा पनि के भावना भयो भने अब हामी यसरी ठगेर पढाइ गरेर हुनेवाला छैन, अब परिवर्तन ल्याउनुपर्छ। अध्यक्ष नयाँ सोचले आउनु भएको छ र शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने कुरा हामी प्रहरूको मिटिङमा पनि क्लियर भनिसकेका छौँ, सफा रूपमा भनेका छौँ। अब पहिला के भयो त्यसलाई नहेरौँ, अब शिक्षामा परिवर्तन हुनुपर्छ, शैक्षिक सुधारहरू हुनुपर्छ। यदि भएन भने त्यसको जवाब प्रत्येक स्कुलको विषयगतमा विषय टिचरले लिनुपर्छ र समग्र स्कुलको त्यो प्राध्यापकले लिनुपर्छ भनेर हामी यो अनुगमनमा प्राय मैले आफ्नो फेसबुक मार्फत पनि फोटो हालेको छु। अनुगमनमा प्राय स्कुलमा म पुगेकै थिएँ। हजुर, तपाईँ यो अनुगमनको सिलसिलामा जानुभयो र त्यहाँ जाँदा चाहिँ तपाईँलाई सम्मान गरियो होला, त्यहाँलाई तपाईँलाई चाहिँ बढाइ चढाइ गरियो होला। यद्यपि त्यो शिक्षालाई आमूल परिवर्तन हुन नदिने त तपाईँकै कार्यकर्ता अर्थात् तपाईँकै पार्टीमा आबद्ध शिक्षकहरूको कारणले पनि हो नि। अब त्यो त व्यक्तिमा परिवर्तन हुन्छ। म परिवर्तन गर्छु भनेर मेरो पार्टीका केही व्यक्तिहरूले टिचरहरूले गर्दिन भनेर त हुँदैन। हजुर, परिवर्तन हुनुपर्छ। हामी गलत कुराको कहिले पनि म सपोर्ट गर्दिनँ, सही कुरा हुनुपर्छ। तपाईँकै छत्र छायामा बस्ने टिचरहरूको पनि तपाईँले चाहिँ ढाकछोप गर्नु? ढाकछोप गर्दिनँ, त्यो त एकदम क्लियर छ। म मेरै टिचर, मेरै पार्टीका आस्थामा भएका टिचर भनेर म ढाकछोप गर्नेवाला छैन। उहाँहरूले आफ्नो जिम्मेवारी जुन चिजको लागि तलब लिनुभएको छ त्यो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुपर्छ। यसमा यो मेरो पार्टीको, यो फलानो पार्टीको भनेर हुँदैन। मैले त सफा रूपमा सबै कर्मचारीलाई के भनेको छु भने काम हामीले गर्नुपर्छ। मलाई कुनै कर्मचारी ल्याएर भरेर 2-4 लाख लिने कमाउने लोभ होइन। काम चाहिँ प्रष्ट हुनुपर्छ। कसले ल्यायो, कहाँबाट आउनुभयो, त्यो तपाईँको कुरा हो। तर अबका दिनमा ठगेर काम चल्दैन। अब काम ड्युटी भनेको एउटा आफ्नो 10 देखि 5 सम्म गर्ने ड्युटी र कति हेल्प पोस्टहरूमा 4 बजे जाने, 3 बजे जाने कर्मचारी म गएर खबरदार अब 10 बजेदेखि 5 बजेसम्म यदि कोही जान्न भने र म निरीक्षणमा पुगेँ भने त्यो रातो कलम चल्ने छ, ख्याल गर्नु होला भनेर कति अहिले तपाईँ यो दौरानमा जानुभयो भने धेरै परिवर्तन आएको छ। शिक्षकहरू, हेल्प पोस्टहरू अहिले 5 बजेसम्म पूर्ण रूपमा कर्मचारीहरू बसेर सेवा दिइराखेका छन्। शिक्षकहरू पनि 5 बजेसम्म पढाउनु? 4 बजेसम्म पढाउनु पर्यो। शिक्षकहरू त 10 देखि 4। हजुर हजुर, तपाईँले जुन यो परिवर्तन गर्नुभयो, आखिर तपाईँ चाहिँ जुन शब्दहरू बोल्नु भएको छ, जुन पैसा कमाउनको निम्ति भए मैले चाहिँ व्यापार व्यवसाय गर्छु, जुन तपाईँ एउटा उद्योगी पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ, तथापि तपाईँले गरेको यो सोच त सराहनीय नै छ। र पहिलेका ती विगतका चाहिँ जनप्रतिनिधिहरूले पनि यही कुराहरू भन्नुहुन्थ्यो र यही कुरालाई दोहोऱ्याइ चाहिँ यो 5 वर्ष घटाउनु भयो। तपाईँको पनि त्यो 5 वर्ष त्यसै गरेर नकट्ला भन्ने आधारहरू पनि त हामीले कसरी भन्न सकिन्छ? अब त्यो त अब त्यहाँका जनताले अनुभूति गर्ने कुराहरू। हजुर, अब जनताले हामी मात्रै चिच्याएर त हुन्न। म पूर्ण रूपमा गाउँपालिकामा समय दिएर स्कुलहरूमा परिवर्तन हुनुपर्छ भनेर लागेको छु। मैले नीति निर्माणहरू त्यसरी बनाएको छु, जनताको सेवा गरेको छु र अब यो परिवर्तन हुन्छ भन्ने कुरा मोटामोटी कर्मचारीहरूले पनि हाम्रो जागिर ड्युटी टाइममा बजाउनुपर्छ। अहिलेको अध्यक्षजीले वार्निङ पनि दिइसक्नु भएको छ भन्ने कुराहरू जानकारी भइसकेका छन्। विकासका हिसाबले लिएर अब एउटै तत्कालमा हामीले CCTVहरू चोक चोकमा पनि लगायौँ। त्यसले गर्दा दुर्घटनाहरू हुने कम भयो, चोरीहरू हुने समस्या कम भयो। चोक चोकमा अहिले तत्काल हामीले CCTV लगाएर एउटा उदाहरणीय काम पनि गरेका छौँ। हजुर, यस्तै गरी गैँडा ताललाई पर्यटक हिसाबमा विकास गर्ने हिसाबले अहिले चुरे भावरले 1,65,00,000 पनि दिएको छ र त्यसबारे अब गैँडामा चाहिँ पर्यटक आउने कार्यक्रमहरू हुनुपर्छ भन्ने सोचले पनि लागेका छौँ। र यशोधरा पार्क हजुरलाई थाहा होला, यशोधरा पार्क पनि निर्माणाधीन छ। यशोधरा पार्क र गैँडा ताललाई हामीले परिवर्तनको रूपमा बढी जोड हाम्रो गौरवशाली गैँडाको भनौँ न एउटा राम्रो योजना, गौरवशाली योजना भनेको गैँडा ताल र यशोधरा पार्क रहेको छ। यसलाई हामी जिलो ज्यानले लागेर पुरा गर्ने तपाईँको कार्यकालसम्म त्यसलाई चाहिँ उदाहरणीय एकदम अवश्य उदाहरणीय नै हुन्छ। हजुर, तपाईँले त्यो जुन भन्नुभयो शिक्षाको कुरामा केही परिवर्तन आएको छ, अहिले पहिलाको तुलनामा चाहिँ
धेरै मात्रामा चाहिँ शिक्षकहरू विद्यालयको अवस्था नै अलि परिवर्तन आएको छ भन्ने कुरा गर्नुभयो र त्यस्तै गरेर गैंडामा जुन स्वास्थ्यको क्षेत्रमा पनि अत्यन्त पछाडि पारिएको क्षेत्र हो जहाँका जुन गर्भवती महिलाहरूले आफ्नो जुन पेटमा भएको बच्चाको अवस्था बुझ्नको निम्ति जुन 2-2 महिनामा चेक जाँच गर्नुपर्ने त्यो अवस्थाबाट पनि चाहिँ वञ्चित भएको अवस्था छ। त्यो चाहिँ जुन चेतनाबाट पनि चाहिँ विमुख हुन परिरहेको अवस्था, त्यस्तो अवस्थामा तपाईँले जुन स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी पहल गर्नुभएको छ, कसरी चाहिँ अगाडि बढाउनु भएको छ? स्वास्थ्यमा पनि मैले भने शिक्षा स्वास्थ्यलाई हामीले प्रमुखमा राखेका छौँ। स्वास्थ्यमा पनि म अनुगमन गरेँ, प्रत्येक हेल्थ पोस्ट आधारभूतहरूमा म पुगेँ। त्यहाँको स्थिति अब कति ठाउँमा त दबाई पनि गल्लीमा राखेर सेवा दिनुपर्ने भवनहरू अवस्था छ, कोही चाहिँ राम्रै छ, कोही भवन निर्माण 1500 भवन निर्माण पनि हाम्रो हस्पिटल सञ्चालन भइरहेको छ, सञ्चालन छ, सञ्चालन भएको छैन। भवन निर्माण कार्यक्रम अभियानलाई भवन निर्माणको क्रमिक रूपमा छ, भवन निर्माण हुँदैछ। त्यसपछि चाहिँ यो सामान्य किसिमको हाम्रो मेसिनरीहरू पनि गैंडा गाउँपालिकाको हेल्थ पोस्टमा रहेको देखिन्न। एउटा सानो किरा पऱ्यो भने टर्च छैन, कानमा निकाल्ने सामान छैनन्, त्यस्ता औजारहरू पनि नभएकोले कमसेकम प्राथमिक हिसाबले हामीले साना इक्विपमेन्टहरू 2-4-10 हजार पर्ने एक ठाउँमा राख्दाखेरि यिनी ल्याउनुपर्छ भन्ने सोचले पनि अहिले हामीले त्यो बजेटमा पनि एउटा हालेका छौँ। र स्वास्थ्यमा जनचेतना पनि कम छ। मैले त के भनेको थिएँ भने डाक्टर साहबहरूसित कमसेकम हामीसित भएको 2टा सुत्केरी हस्पिटल, सुत्केरी गराउने एउटा कर्माहावामा छ, एउटा सूर्यपुरा हेल्थ पोस्टमा छ। र अब चाहिँ परिवर्तन गर्नुपर्छ। तल्लो भेगका वार्ड नम्बर 1-2 मा पनि त्यो समस्या सुत्केरी गराउन हरैया ल्याउनु पर्ने बाध्यता छ। त्यसकारण साँडीमा रहेको हेल्थ पोस्ट थोत्रो भवनमा र एउटा हेल्थ पोस्ट बन्दै छ, बल्ल छत मात्रै लगाएको र केही रकम अन्तै युज गर्नुपर्ने, उहाँलाई रकम रूपान्तरण गरेर तपाईँले यो घर प्लस्तर गर्नुहोस् र यसमा छिटोभन्दा छिटो हामी स्वास्थ्य सारौँ र यसमा चाहिँ प्रस्तुति गृह हामीले चलाउनु पर्छ भनेर म साँडीमा खानेपानीसम्म थिएन। साँडीमा म जाँदा मैले यो केही गर्नु पर्दैन, तपाईँले तुरुन्त ल्याएर खानेपानी गराउनुहोस्, जनताहरू आउँदा प्यास हुँदा एउटा स्वास्थ्यले चाहिँ राम्रो पानी दिन सक्दैन भने हामी कुन आधारमा चाहिँ हामी राम्रो गर्छौँ भनेर फैलाउन सक्छौँ, कुराहरू भन्न सक्छौँ, गर्न सक्छौँ भन्दा उहाँहरूले ल्याएर 200-300 फुटमा राम्रो पानी आउनेको व्यवस्था पनि गरिदिएको छु र भवनहरू प्लस्टरदेखि टाइलहरू पनि साँडी हेल्थ पोस्टमा लगाएको छ र सबै हेल्थ पोस्टमा चाहिँ अब परिवर्तन बिस्तारै क्रमिक रूपमा औषधिहरूको बारेमा हामीले गभर्मेन्टले दिने भन्दा औषधि कसरी ल्याउने, कस्तो खाले हामी गाउँमा बढी युज हुन्छ, तिनी औषधिहरू हामी आवश्यकता हामीलाई कुन बढी छ, कुन आधारमा हामीले औषधि मगाउने भन्ने कुराहरू हामी यो डाक्टरहरूसित पनि हाम्रो हेल्थ पोस्टका प्रमुखहरूसित गाउँपालिकाको स्वास्थ्य प्रमुखसित बसेर पनि छलफल गरिसकेका छौँ एक विषयमा। र अब हामीले चाहिँ परिवर्तन गर्छौँ सर, हजुरले हामीलाई साथ दिनुहोस् भन्नुभयो। म राम्रो कामलाई एकदम 24 घन्टा साथ छु। कसैले नराम्रो काम गर्छ र ढाकछोप गर्न खोज्नुहुन्छ भने त्योबाट मबाट हुँदैन भनेर हामी त्यस हिसाबले त्यो अभियानमा तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। एकदम तपाईँ त्यो अभियानमा हिँडिरहँदा जुन गैंडा गाउँपालिकामा अर्थात् त्यो नजिकका आसपासका विभिन्न चाहिँ पश्चिम क्षेत्रका गाउँपालिका अथवा नगरपालिकाहरूमा चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित विशेषज्ञहरू चाहिँ जान नमान्ने अवस्था छ। त्यो जान्न नमान्ने अवस्थाको पछाडिको कारण के होला, तपाईँले त्यसको बारेमा पनि केही अध्ययन गर्नुभएको छ कि छैन? र त्यहाँ गएका जुन कर्मचारी छन् ती कर्मचारीहरू पनि पालै पालो चाहिँ बिदामा बस्ने, समयमा चाहिँ जुन कार्यालयमा हाजिरी नहुने र त्यहाँ आएका सेवा गर्नेलाई पनि चाहिँ व्यवहार नराम्रो गर्ने भन्ने चाहिँ कुराहरू पनि पटक पटक बाहिर आउने गर्छ। यसको विषयमा पनि तपाईँलाई केही ज्ञान छ कि? एकदम ज्ञान छ। यो डाक्टर साहबहरू अब त्यो ठाउँ कुना कन्दरा छ, विकास रूपले त्यति भएको छैन। जति साबिक सूर्यपुरा विकास भएको छ त्यति उता भएको छैन। 1-2 मा अवश्य पनि ठाउँ अलग्गै छ, परिवर्तन गर्नुपर्ने ठुलो समस्या छ। र हामीले के भनेका छौँ भने डाक्टर साहबहरूको मिटिङमा को कतै पनि जान सक्छ। म गैंडा गाउँपालिकाको सूर्यपुरा हेल्थ पोस्टमा छु भन्ने बित्तिकै हजुर त्यहाँ हुनुहुन्न, इन्टरनल तरिकाले जहाँ पनि पर्न सक्नुहुन्छ है अबको दिनमा भनेर मैले एउटा आन्तरिक सरुवा हुनसक्छ तपाईँहरूको सूर्यपुरैको हेल्थ पोस्ट गैंडा गाउँपालिकाको स्वास्थ्य कर्मीभित्र पनि मैले त्यो कुरा भनिसकेको छु। र
समय मैले पहिला पनि भनिसकेँ। पहिला कति बजी आउनुहुन्थ्यो जानुहुन्थ्यो त्यो अब हुँदैन। 10 बजीदेखि 5 बजी चाहिँ सेवा दिनुपर्छ र त्यहाँ निरन्तर कर्मचारी जुन जागिर खान आउनुभएको छ जुन उद्देश्यले त्यो पुरा हुनुपर्छ भनेर हामीले त्यो कुरा भनिसकेका छौँ र उहाँहरूले एउटा माइन्ड मेकअप पनि गरिसक्नु भएको छ। र कतिजनाले के गर्नुहुन्छ भने मेरो एउटी आफ्नै आमा हुनुहुन्छ, उहाँलाई सिफारिस गर्ने नभनिदिनुहोस् न, सरुवा गर्न नभनिदिनुहोस् न भन्ने खालकाहरू पनि आमाले गुनासो मलाई सुनाउनुहुन्छ। अब आमा हो, स्वाभाविक रूपमा सुन्ने कुरा हो। तर परिवर्तनको लागि त कसैको एकै ठाउँमा बसेर जागिर खाने पेवा त हुँदैन नि। उहाँ सरकारी अनुसार चाहिँ परिचालन हुनुपर्छ र म त्यो गर्छु। र मोटामोटी अहिले हाम्रो गाउँपालिकाका कर्मचारीलाई लिएर प्रत्येक वार्डमा 9वटा वार्डमा करारका कर्मचारीहरू हुनुहुन्छ। उहाँ करारहरूलाई अब तानेर प्रत्येक वार्डमा हामी चाहिँ थाई कर्मचारी, अवश्य सचिव एकजना, थाई कर्मचारी, सहायक र एउटा कार्यालय सहयोग गरेर 3टा हिसाबले मिलाउने भनेर एउटा हामी बसेर त्यो योजना पनि मिलाएका छौँ। कतिजना सचिवहरू एकै ठाउँमा बसेको 8 वर्ष 9 वर्ष भयो। त्यसरी गर्दा परिवर्तन हुँदैन। प्रत्येक सचिव प्रत्येक वार्डमा जान सक्नुपर्छ। उहाँहरूले जागिर खानुभएको छ र यो सचिव उहाँ जहाँ गएर गर्ने 1 वर्ष, उहाँको सचिव अन्त गर्दाखेरि काम सुचारू राम्रो हुने मलाई विश्वास लाग्छले यो परिवर्तन गर्नुपर्छ भनेर मोटामोटी खाका पनि हामी बनाइसकेका छौँ। जुन तपाईँले करारका कर्मचारीको विषय उठान गर्नुभएको छ, त्यहाँ करारका कर्मचारी 9 जना रहेका छन् भन्नुभयो। जुन 9 जनालाई अहिले चाहिँ अन्य गाउँपालिका, अन्य नगरपालिकाहरूले आफ्ना नजिकका मान्छेलाई भर्ती गर्नको निम्ति करारका कर्मचारीलाई चाहिँ फाल्ने जुन प्रथा छ, गैडा गाउँपालिकाले उनको विषयमा के सोचेको छ? म त प्रष्ट छु। म जुन दिन पस हस्तान्तरण गरेँ गाउँपालिकाका कर्मचारीहरू करार थाई सबैलाई के भने म जनताको सेवा गर्न आएको, हामी जनताका सेवक हौँ, तपाईँहरू राष्ट्र सेवक हो। यहाँ हामीले हाम्रो उद्देश्य यहाँ भएका जनताहरूको सेवा दिनु हो। यसमा कसैले पनि आनाकानी नगरोस्। कसै करारलाई मैले निकालेर उसलाई अर्को भरेर मलाई पैसा कमाउने लोभ छैन। तर कोही कर्मचारीले यो नभनोस् मैले यो गरेर आएँ, मैले यसरी काम ठग्छु भनेर त्यो नसोच्नु होला। मलाई कुनै लोभमा पर्नु छैन कुनै कर्मचारीलाई निकालेर। मेरो उद्देश्य, मेरो दुश्मनी कुनै कर्मचारीसित छैन। हामी सबै साथी हो। काम गर्दाखेरि सहकार्य गरेर जानुपर्छ, हात मिलाएर काँधमा काँध मिलाएर अगाडि जानुपर्छ। तर जुन नियम कानुनभन्दा तपाईँहरूले टेक्नु भएन भने, कानुनमा बसेर काम गर्नु भएन, लापरवाही गर्नुभयो भने तपाईँहरू आफ्नो झोला बोके हुन्छ गैंडा गाउँपालिकाबाट भनेर म सुरुको दिनै कर्मचारी स्टाफ राखेको थिएँ। मलाई अहिले पनि भने जसले राम्रो काम गर्नुहुन्छ, कर्मचारी जो हुनुहुन्छ, कुनै मेरो दुश्मनी छैन कसैसित। कोहीबाट आउनुभयो होला, उहाँ कोहीबाट आउनुभयो होला, तर जनताको काम गर्न भनेर आउनुभएको छ। उहाँले आफ्नो ड्युटीमा लापरवाही गर्नुभयो, अध्यक्ष कार्यकारीलाई टेर्नु भएन भने त हामी स्वतः बिदा गर्छौँ। जे होस्, अहिले चाहिँ काम गरिरहेको कर्मचारीलाई हटाउने चाहिँ तपाईँहरू कुनै पनि छैन। जसले काम गर्दैन त्यो हट्छ। त्यो स्वाभाविक रूपमा कामको प्रतिफल नआएपछि त्यसलाई चाहिँ हटाउने स्वाभाविक नै रहन्छ। त्यहाँ एउटा चाहिँ कार्यकर्ता मैले हाम्रो सोच चाहिँ सबै करार कर्मचारीलाई निकालेर भर्ती गरौँ या हटाउँ भन्ने सोचमा हामी छैनौँ। काम नगर्ने कर्मचारी बिदा हुन्छन्। खास गरी गैंडा गाउँपालिकामा त्यहाँ चाहिँ जुन बाटोको अवस्था पनि लथालिङ्ग छ। अझ विगतमा का कुरा कोट्याउनुहुन्छ भने त त्यहाँ धेरै कुराहरू छन्। त्यहाँ चाहिँ कर्मचारी तन्त्र जुन चाहिँ जनप्रतिनिधिहरू मिलेर चाहिँ धेरै भ्रष्टाचारहरू गरेका चाहिँ उदाहरणहरू पनि प्रशस्त मात्रामा छन्। अब त्यो भ्रष्टाचारलाई रोक्नको निम्ति, त्यो भ्रष्टाचार हुन नदिनको निम्ति र कर्मचारी तन्त्रलाई केही मात्रामा सजग गराउनको निम्ति तपाईँले कस्ता उपायहरू अपनाउन हुनेछ ताकि चाहिँ त्यहाँ शून्य भ्रष्टाचार होस्, गैंडा गाउँपालिका एउटा नमुना योग्य बनोस् भनेर तपाईँले कसरी अभियान चाल्न थाल्नु भएको छ? भ्रष्टाचारको त म खुद विरोधी छु होइन। मैले अब यहाँ कर्मचारी तन्त्र होस्, उहाँहरू आफैमा एउटा सङ्गठन हुनुहुन्छ होला, त्यो राम्रो कुरा हो। तर त्यो सङ्गठनले काम कारबाहीमा लापरवाही गर्छ भने त्यो मान्ने हुन्न हामीलाई। प्रष्ट रूपमा उहाँहरूलाई पनि थाहा छ। म पटक पटक मिटिङहरूमा पनि उहाँहरूलाई भनेको छु, हामी जनताको सेवक हो, जनतालाई हामीले सेवा दिनुपर्छ, हाम्रो काम त्यति हो। कुनै कर्मचारीले आफ्नो काम गर्ने
फेसबुक म आएर त एउटा कुरा भनौँ, यो फेसबुक चलाउँदाखेरि मैले फेसबुकमा युट्युबमा लाइन नै कट अफ गरिदिएको छु, नेटै नचल्ने बनाइदिएको छु। कर्मचारी मोबाइलमा भुल्छन् भनेर। उहाँहरू ड्युटी हो, प्रत्यक्ष जनतासित उहाँहरूले आफ्नो काम कर्तव्य गर्नुपर्छ भनेर मैले युट्युब र फेसबुकमा नेटै नचल्ने बनाइदिएको छु। होइन, त्यहाँ त चाहिँ अहिले विज्ञान र प्रविधिको युग सँगसँगै त्यो हेर्नु पनि एउटा चाहिँ समाचार लिनु हो, तथापि चाहिँ कर्मचारी तन्त्रलाई सजग गर्नु पनि एउटा राम्रो उपाय त हो। त्यो नेट भनेको काटेर मात्र समस्या समाधान त हुँदैन नि त। खेलाएर बस्ने जुन प्रविधि छ, नेट त हामी मोबाइल बिहान 9-10 बजे गएर हेरे पनि फेसबुक त आइहाल्छ घरबाट। म आफै पनि त्यहाँ फेसबुकहरू चलाएर बस्दिनँ र साँझ परेपछि बिहानको टाइममा हामी फेसबुक हेरिन्छ, न्युजहरू हेरिन्छ। तर त्यो सिस्टम मैले बनाउन के चाहेको भने अब हामी काम गर्नुपर्छ है। अध्यक्षजीले टिकटक र फेसबुकमा चाहिँ रमाउने बेला होइन। अब चाहिँ हामी जनताको काम गर्नुपर्छ। कुनै जनता सेवाग्राही आएको छ, कर्मचारी आफ्नो ध्यानमा उहाँलाई के छ, के समस्या हो, अनि सोद्धा पनि यहाँ काम हुन्न, त्यस्तो चाहिँ नहोस्। जनता सेवक आइसकेपछि राम्रोसँग त्यसमा व्यवहार हुनु पर्यो। उहाँलाई नम्र तरिकाले सोधिनु पर्यो, उहाँको काम के हो, यहाँबाट सल्भ हुने हो या अन्त कतै जानुपर्ने हो, त्यसको पूर्ण जानकारी होस् भन्ने मैले त्यसरी कर्मचारीहरूलाई अहिले सजग निर्देशन गरेको छु। र अलिकति हाम्रो के छ भने हामी भाडामा छौँ अहिले, हाम्रो भवन बन्दैछ। र त्यो भवन बन्ने क्रममा मैले के भनेको छु भने सोधपुछ डेस्क अलग्गै राख्ने र नागरिक कक्ष, नागरिक आएर कहाँ हो, कसलाई भेट्ने भन्दा पनि हाम्रा 2 जना कर्मचारी उहाँको समस्या के हो, उहाँको फाइल छ भने कुनमा लैजाने, कर्मचारीले नागरिक कक्षले डोराउँछ। उहाँको आवश्यकता कहाँ छ भनेपछि कर्मचारीले यहाँ जानुहोस् भनेर भनिदिएपछि उहाँहरू उठेर जाने, नभए एक ठाउँमा आनन्दले बस्ने। त्यस्तो सिस्टमले अब हामी नयाँ भवनमा जानुपर्छ। त्यो हिसाब आज सेवाग्राही गएपछि ऊ चाहिँ आफ्नै कक्षमा चाहिँ बस्ने र त्यो सम्पूर्ण चाहिँ सेवाग्राही कामहरू जुन कर्मचारी तन्त्रले लगेर चाहिँ त्यसलाई पुरा गरेर ल्याइदिने हो, जुन यो तपाईहरु लागू गर्दै हुनुहुन्छ। गर्दैछौँ। नयाँ भवनमा एकदम सम्भव छ। तर हामी टोकन सिस्टम बनाउँछौँ। टोकन सिस्टम लिइसकेपछि नम्बर वाइज हुन्छ। यहाँ मेरो मान्छे, यहाँ तेरो मान्छे, यो ठुलो मान्छे भन्ने सिस्टमै अड्छ। जसको पहिला टोकन नम्बर आउँछ, यो त लागू गर्न समस्या हो नि। लागू भइसकेपछि अहिले ब्याङ्कमा पहिले कोही भित्रबाट जान्थे, कोही बाहिरबाट जान्थे। अहिले त ब्याङ्कहरूमा पनि टोकन भएको छ, बकाइदा उहाँहरू बस्नुहुन्छ, आफ्नो पालो आइसकेपछि जानुहुन्छ। सिस्टममा लान गाह्रो छ। सिस्टममा गइसकेपछि काम गर्न धेरै सजिलो छ मेरो बुझाइ। म पनि 8-10वटा देशहरू यो बिजनेसको दौडले गरिसकेँ। हामी किन पछि छौँ भने सिस्टम नमिलाएर पछि छौँ जस्तो लाग्छ। विदेशमा त्यही सिस्टम फलो छ, मजाले काम भइरहेको छ, कसैले उल्लङ्घन गर्दैन नियम कानुन। सिस्टममा हिँडिराखेछन्। त्यहाँ ठुलो यहाँ सानो भन्ने कुरै छैन विदेशमा। सिस्टममा लाइनमा जो अगाडि छ उसले पाउँछ, जसको पालो आउँछ उसले पाउँछ। आज रूपन्देही जिल्लाको पछाडि रहेको जुन पश्चिम क्षेत्रमा विकासको गतिमा अत्यन्त कमजोर रहेको गैडा गाउँपालिकाले सारा रूपन्देहीलाई त्यो सिस्टम सिकाउन चाहिँ अब तयार रहेको अवस्था हो। एकदम आफूबाट परिवर्तन गरेर अब हामीले आफूबाट परिवर्तन गरेर गैंडवा जुन विकासमा तल थियो, आज ती जुन हामी आज सैना मैना कञ्चनको नाम लिन्छन् त्यहाँका व्यक्तिले परिवर्तन गैंडवा जस्तो हुनुपर्छ है अब भन्ने त्यो सोच होस्, त्यो विकास होस्, त्यो परिवर्तन होस् भनेर हामी लागेका छौँ। र अब यो सिस्टम केही दिन सिस्टममा ल्याउन समस्या छ, धेरै उकाली ओह्रालीहरू पार गर्नुपर्छ, धेरै यसमा गाह्रो छ। तर पनि त्यससित हामी डराएर पन्छिएर भाग्ने छैनौँ। यो सिस्टम बचाल्नेलाई कर्मिक रूपमा हामी त्यो ल्याउनेछौँ। आज सुरेन्द्र पौडेल चाहिँ त्यो सिस्टमको निम्ति निरन्तर रूपमा चाहिँ लागिरहन्छ। एकदम लागिरहेको छ, लागिरहनेछ, लागिरहेको छ, सबै छ। हजुर, खास गरी तपाईँले त्यो भनिरहँदा अहिले पनि यो ठुला ठुला महलहरूमा बुटल उपमहानगरपालिकाको कुरा गर्नुहुन्छ, तिलोत्तमा नगरपालिका कुरा गर्नुहुन्छ, अथवा जुनसुकै चाहिँ ठुला चाहिँ जुन स्थानीय तहको कुरा गर्नुभयो भने आखिर त्यही सेवाग्राहीबाट लिएको त्यो करले चाहिँ बनाएको भवनमा आज जनप्रतिनिधिहरू, जनताको सेवा गर्न चाहिँ गएका जनप्रतिनिधिहरू भित्र घुम्ने कुर्सीमा चाहिँ आनन्द आडेस लाएर बसेर चाहिँ बसिरहँदा ती जनता सेवाग्राही भने त्यो झ्यालको प्वालबाट चाहिँ हात राखेर चाहिँ सेवा लिन बाध्य भएका छन्। त्यसलाई पनि तपाईँले परिवर्तन गर्नुहुन्छ।
अवश्य परिवर्तन। मैले पहिला पनि भनिसकेँ, अहिले त कोठा कोठामा जाने चलन छ। कतिजना हाम्रो अशिक्षित हुनुहुन्छ बिचराहरू, उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई यो कहाँ जाने हो भन्दा अध्यक्ष कहाँ, उहाँहरूकोमा भावना डाइरेक्ट के छ, अध्यक्षले गर्छ भन्ने भावना छ। र कतिजना त अहिले कस्तो छ भने अध्यक्षले भने ठिक हुन्छ भनेर सिधै अध्यक्षसित आउनुहुन्छ। अब म नै भन्नुपर्छ कि उहाँ जानुहोस्, यो कक्षमा जानुहोस्, या कार्यालय सहयोगीलाई उहाँ लिएर जानुहोस् यो कक्षमा भनेर हामी त्यसरी भनिरहेका छौँ। भोलि गएर नयाँ भवनमा सरेर नागरिक कक्ष राखियो भने त उहाँहरू त एक ठाउँमा बस्नुहुन्छ। के उहाँको समस्या हो, मै आएर सल्भ गर्नुपर्ने हो कि कर्मचारीबाट सल्भ हुने हो कि, त्यो एउटा सोधपुछ डेस्कले उहाँहरूलाई राखेर नागरिकहरू कर्मचारीले उहाँहरूको फाइल टेबलमा पुर्याउनुहुन्छ। केवल नागरिक बसेर चाहिँ उहाँले चाहिँ काम सकाएपछि चाहिँ आफ्नो काम कागजातहरू लिएर जाने मात्र हो, अरू चाहिँ यता र उता कोठामा दौडने काम चाहिँ हुँदैन। तर समाज कस्तो छ भने हाम्रो त्यहाँ जोडिहालौँ, डाइरेक्ट भेट नभएसम्म कामै हुन्न कि हाम्रो ढिलो भयो कि भन्ने सोच छ। त्यो सिस्टम हो, पालै पालो टोकन लिइसकेपछि त पालो पालो आइहाल्छ। तर हाम्रो त्यहाँको समाजदेखि अध्यक्षलाई भनिहाल्यो भने त चाँडो भइहाल्छ भन्ने एउटा हो। त्यो सोच परिवर्तन गर्न जरुरी छ। हामीले पहिला त्यो नम्बरमा लागिसकेपछि हाम्रो नम्बरले मेरो नम्बर कसैले मिच्दा पनि मिच्दैन र मेरो नम्बर अरूभन्दा अगाडि पनि जाँदैन भन्ने एउटा चेतना चाहिँ जगाउन जरुरी छ। खास गरी तपाईँले चाहिँ जुन निर्वाचनमा हमिरहँदा घोषणापत्रमा विभिन्न किसिमका चाहिँ विकासका कुराहरू, जनचेतनाका कुराहरू, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू पन्ल्याउनु भयो। यद्यपि अझै पनि गैंडवा गाउँपालिकाबाट मासिक रूपमा चाहिँ हजारौँ युवा युवतीहरू चाहिँ विदेशका गल्लीमा जान बाध्य भएका छन्। त्यसलाई रोक्नको निम्ति अब तपाईँको पहल के रहन्छ? रोजगार सिर्जना गर्नको निम्ति गाउँपालिका स्तरमा तपाईँले गर्ने कामहरू के छन्, त्यसबारेमा तपाईँ के भन्नुहुन्छ? एकदम यो त देशभरिकै समस्या हो। गैंडवा गाउँपालिका भन्दा पनि देशकै समस्या हो। यो हाम्रा युवाहरू विदेश पलायन हुनु र गैंडवाको पनि समस्या नै हो। आज हजारौँ युवाहरू कोही ड्रग्स खाएर घुमिरहेका, कोही रक्सी चुरोटमा फसिरहेका छन् र कतिजना विदेश जान बाध्यता भएका छन्। त्यहाँहरूलाई एउटा परिवर्तन, उहाँ युवाहरूलाई परिवर्तन गर्नुपर्छ र स्वरोजगार लैजानुपर्छ भनेर हामी त्यस्ता खाले कार्यक्रम अब ल्याउँछौँ। पहिला पनि आए होलान्। अब चाहिँ ड्राइभिङ लाइसेन्स खोलेर ड्राइभिङ सिकाउने, लाइसेन्स निकाल्ने योजनाहरू लक्षित गरेर हुन्छ कि मोबाइल मर्मतहरू गरेर उहाँहरूले जीविकोपार्जन पसल चलाउन सक्नुहुन्छ कि इलेक्ट्रिकहरू सिकेर उहाँहरूले सिकाउनुहुन्छ कि र गैंडवा गाउँ हाम्रो जुन तालहरू छ, तालहरूमा पर्यटकहरू भित्राउने योजनाहरू ल्याएपछि उहाँहरूले गाइड गर्न सक्नुहुन्छ, होमस्टेहरू खोल्न सक्नुहुन्छ, सानो सानो पसल गर्नुहुन्छ। अब यशोधरा पार्कमा त बनिसकेपछि लुम्बिनीमा आज फुलमाला बेच्नेले लाखौँ कमाएको छ। यशोधरा पार्क बस्ने बित्तिकै त्यहाँका कति युवाहरू त आफ्नो पसल खोलेर गाइडहरू गरेर त्यहाँ रोजगार गरेर पनि पाल्न सक्नुहुन्छ। र हामी कृषिमा हामीले ध्यान दिनुपर्छ। अब भनेको कृषिमा पुरानो तरिकाले कृषि गरेर सम्भव छैन। परम्परावादी कृषि प्रणालीलाई चाहिँ अब आधुनिक तरिकाले हामी कृषि गर्नुपर्छ र हामीले कृषिमा पनि बढी जोड दिएका छौँ। अहिले हामीले ल्याएका छौँ, हाम्रो नीतिमा पनि छ भने यो मलखातको समस्याहरू अनि यो उपदानको समस्याहरू गर्दा किसान कार्ड भनेर हामी वितरण गर्ने। कुन क्याटेगोरीमा कुन किसान छ, कसको थोरै जग्गा छ, कसको मिडियम छ, कसको बढी छ, त्यही अनुरूप त्यसको आधारमा तपाईँले अनुदान प्रदान कार्डहरू हामी त्यही अनुसार किसान कार्ड लागू गर्छौँ र हामीले दिने अनुदानहरू उहाँहरूलाई त्यही किसिमले वितरण गर्ने योजना पनि हाम्रो। आज वास्तविक किसान भन्दा बाहिर गएको त्यो अनुदान अब गैंडवा गाउँपालिकाले चाहिँ वास्तविक किसानसम्म पुर्याउन पहल गर्छ। पहल नै त्यही हो, किसान कार्ड लागू गर्नु हाम्रो पहल नै त्यही हो। वास्तवमा जुन किसानले गरेको छ, जुन किसानमा हाम्रो यो जानुपर्ने यो उपदानहरू उहाँहरूले नै पाउनुपर्छ भन्ने सोचका साथ हामी त्यसरी अगाडि बढ्छौँ। आज बाह्य रूपमा चाहिँ भनसुनको आधारमा चाहिँ त्यो भनसुनको अनुदान चाहिँ अन्त बाहिर जाँदैन। त्यसमा तपाईँ सचेत हुनुहुन्छ? एकदम सचेत छु। साथसाथै अब खास गरी समग्र त्यो चाहिँ गैंडवा गाउँपालिकाको निम्ति विकासको निम्ति नै भनौँ। अब किन भन्दा विकास भनेको शिक्षा, स्वास्थ्य, सम्पूर्ण चाहिँ भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू पर्छ। त्यसको निम्ति समग्रमा अब 5 वर्षमा चाहिँ गैंडवा गाउँपालिकाले चाहिँ कोल्टो फेर्छ। अवश्य कोल्टो फेर्छ। त्यही
त्यही नै गर्ने भनेर हामी आएका छौँ। त्यो लाग्नुपर्छ हामी। र कस्तो हुन्छ भने हामी के गर्छौँ, हाम्रै बजेट गैंडा गाउँपालिकालाई जुन आएको छ त्यही बजेटमा निर्भर भएर हामी काम गर्ने गर्छौँ। हामीले ठुला योजनाहरू परदेशमा लागेर हुन्छ कि सङ्घमाथि गएर हुन्छ कि त्यसरी हामी ठुला बाटाघाटाहरू, ठुला रोजगारका सिर्जनाहरू, हस्पिटलका कुराहरू भए, गेम खेल्ने पार्कका कुरा भए, गेम खेल्नलाई स्टेडियमका कुरा भए, त्यो त गैंडा गाउँपालिकाको बजेटले भ्याउने कुरा हुँदैन। त्यसलाई हामी परदेशसित समन्वय गर्ने हो कि केन्द्रसँग समन्वय गर्ने हो कि त्यहाँ हामी समन्वय गरेर हाम्रा बायोडाटाहरू बनाएर यो कारणले हामीलाई यो आवश्यकता छ भनेर हामी त्यता दौडेर भए पनि ठुलाहरू योजनाहरू लागेर उता काठमाडौँबाट, सङ्घबाट, परदेशबाट हामी लागेर पहल गरेर चाहिँ ठुलाहरू योजनाहरू भित्राउने नीति पनि हाम्रो रहेको छ। यसमा हामी लागिपर्नेछौँ। हजुर सुरेन्द्र सर, हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अन्त्यमा खास गरी हाम्रो लुम्बिनी सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकहरूको निम्ति र खास गरी चाहिँ गैंडावासीहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ? लुम्बिनी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू र मेरो कुरा सुन्नुहुने गैंडावासीहरूलाई म के भन्न चाहन्छु भने हामी परिवर्तन गर्न आएको हो, राम्रो कुरा गर्ने हो। तपाईँहरू हाम्रोमा विश्वास गर्ने चलन कम छ। पहिलेकैलाई जोड दिइहाल्नुहुन्छ। भर्खरै आएको 2 महिना छ, एकचोटि हामीलाई 1 वर्ष 2 वर्ष काम गरेर हेर्न दिनुहोस् न। हामी सोचमा परिवर्तन कसरी गर्छौँ, विकासमा परिवर्तन कसरी गर्छौँ। भर्खरै आएको 2 महिना भएको छ, हामीले आफ्नो बजेट पनि बनाउन पाएका छैनौँ। हजुर, पहिलाकै बजेटहरू सञ्चालन भए हामीलाई त्यति रूपमा पनि थाहा छैन। हामीलाई काम गर्न दिनुहोस्। काम गर्दा राम्रो काम गर्ने मान्छेलाई साथ दिनुहोस्। नराम्रो काम गर्ने भने यहाँ तपाईँले यसरी गल्ती गर्नुभएको छ, सच्याएर जाम है भन्ने सुझावहरू पनि दिनुहोस्। हजुर, तपाईँहरूका सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूको वास्तविक दुःख त्यसलाई बुझेर हामीले आफ्नो नीति तथा तर्जुमा बनाएका छौँ। र तपाईँहरूका सल्लाहहरू मैले गैंडा गाउँपालिकाबाट सल्लाहहरू पनि धेरै लिएको छु। खुलेआम ओपन पनि गरेको थिएँ। कसैले सुझाव सल्लाह छ भने दिनुहोला। र हामीले एउटा ओपन फ्लोर पनि सबै सर्वदलीय बैठक राखेर कस्तो नीति बनाउने भनेर मिटिङ पनि गरेका थियौँ। कार्यक्रम बनाएका थियौँ। त्यही अनुसार कार्यक्रम हुन्छ। विश्वास गर्नुहोस्, गैंडावालाई परिवर्तन गरिन्छ। गैंडावा राम्रो बन्छ। गैंडावा सुखी गैंडावा, समृद्ध गैंडावा बन्छ। विश्वास गर्न सिक्नुहोस्। हस् सुरेन्द्र सर, यहाँको व्यस्त समयको बावजुद पनि यो झरीको बेलामा चाहिँ हाम्रो यो स्टुडियोसम्म आएर महत्त्वपूर्ण भनाइहरू अथवा महत्त्वपूर्ण चाहिँ गैंडावासीको चाहिँ विचारहरू राख्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। यो कार्यक्रममा लुम्बिनी टेलिभिजनले मलाई उहाँबाट बोलाएर आफ्ना भावनाहरू, मेरा कुराहरू जनतामाझ पुर्याउने जुन जमर्को गरेको छ, यसको लागि पनि म लुम्बिनी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गैंडावा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेल। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।